सरकारी क्वार्टर छाडेसँगै अहिले लोकमान सिंह कार्की काठमाडौँको पुरानो बानेश्वरमा रहेको आफ्ना भाइ बालमान सिंह कार्कीको यो घरमा बस्न थालेका छन्। तपाईँले दृश्यमा देख्नुभएको यो दुई तले घर लोकमान सिंह कार्कीका भाइ बालमान सिंह कार्कीको घर हो। उनको आफ्नै घर भने सामसुङ कम्पनीलाई भाडामा लगाइएको छ। यो निलो निलो क्रिम कलरको घर भने लोकमान सिंह कार्कीको घर हो। आफ्नो घर भाडामा भएका कारण उनी आफ्ना भाइका घरमा बस्न थालेका हुन्। 2070 वैशाख 25 गते 6 वर्षका लागि आयोगको प्रमुख आयुक्तमा कार्की नियुक्त भएका थिए। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी अध्यक्षताको संवैधानिक परिषदले 2070 वैशाखमा आयोगको प्रमुख आयुक्तमा लोकमान सिंह कार्की नियुक्तिका लागि सिफारिस गरेको थियो। अदालतको घोषणाको चार दिनपछि लोकमान सिंह कार्कीले सरकारी निवास छाडेर अहिले नयाँ बानेश्वरको आफ्नो भाइको यो सानो घरमा बसोबास थालेका छन्।